नमस्ते साथीहरू, तपाईहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अदृश्य टेकमा। आजको यस भिडियो ट्युटोरियलमा म तपाईहरूलाई एउटा भेरिएबलको डेटा टाइप कसरी हेर्ने भन्ने कुरा सिकाउनेछु। त्यसपश्चात राइट डेटा टाइप्समा नभएका भेरिएबल्सहरूलाई राइट डेटा टाइपमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा सिकाउनेछु। इन्डिभिजुअल भेरिएबलको डेटा टाइप कसरी हेर्ने, त्यसको लागि हामीहरूसँग दुईवटा फंक्सन छ, क्लास र अर्को फंक्सन छ मोड। क्लास फंक्सन भित्र डेटा सेट राख्नु dt। मेरो डेटा सेटको नाम चाहिँ dt भएर मैले dt राखेँ। dt डलर साइन राखिसकेपछि चाहिँ तपाईले आफ्नो कोलमको नाम चुज गर्न पाउनुहुन्छ। मैले चाहिँ अहिले यहाँ एजको क्लास हेर्दै छु र मैले यो कोड क्लास dt $age लाई चाहिँ कन्ट्रोल इन्टर गरेर रन गर्ने। यसको डेटा टाइप इन्टिजर रहेछ। माथि हामीले ग्लिम्स अथवा str फंक्सन प्रयोग गर्दाखेरि पनि एजमा int भनेर आएको थियो। हामीले मोड फंक्सन प्रयोग गरेर पनि हेर्न सक्छौं। त्यसको लागि चाहिँ मोड dt हाम्रो डेटा सेट डलर हाम्रो कोलम कुन हो एज, मोड गर्दा न्यूमेरिक आयो। इन्टिजर और न्यूमेरिक इन बोथ वे एज चाहिँ न्यूमेरिकल फर्मेटमा छ, इट इज इन राइट फर्मेट। अब अर्को भेरिएबल हेरौं, क्लास dt $gender। जेन्डर भनेको क्याटेगोरिकल टाइपको भेरिएबल हो, तर यहाँ कुन फर्मेटमा छ हेरौं त, कन्ट्रोल इन्टर। अहिले इन्टिजर फर्मेटमा छ। इन्टिजर फर्मेटमा छ भने के भ्यालु छ त यसभित्र चेक गर्नको लागि चाहिँ टेबल भन्ने फंक्सन छ। टेबल dt $gender गर्नुभयो भने 0 चाहिँ 65 वटा रहेछ, 1 चाहिँ 337 रहेछ। 0 भनेको फिमेल हो, 1 भनेको मेल हो। अब यो चाहिँ राइट फर्मेटमा छैन हो। यस्तो टाइपको भेरिएबललाई कसरी राइट फर्मेट फ्याक्टर अथवा क्याटेगोरिकल भेरिएबलमा कसरी कन्भर्ट गर्ने केही समयपछि सिक्ने छौं। अब अर्को एउटा डेटा टाइप हेरौं, क्लास dt लेट्स से म्यारिटल स्ट्याटस। म्यारिटल स्ट्याटस अहिले क्यारेक्टर फर्मेटमा छ। यो चाहिँ क्याटेगोरिकल अथवा फ्याक्टर फर्मेटमा हुनु पर्थ्यो। मोड फंक्सन प्रयोग गरेर अर्को एउटा भेरिएबलको हेरौं, एजुकेसन। एजुकेसन भनेको अर्डिनल टाइपको भेरिएबल हो, तर अहिले यहाँ क्यारेक्टर फर्मेटमा छ। अब राइट फर्मेटमा नभएको भेरिएबल्सहरूलाई कसरी राइट फर्मेटमा कन्भर्ट गर्ने त, त्यसको बारेमा हेरौं है त। कन्भर्ट भेरिएबल टाइप फर्स्टमा चाहिँ हामी इन्टिजर टु फ्याक्टर अथवा क्याटेगोरिकल भेरिएबलमा कन्भर्ट गर्न सिकौं। त्यसको लागि चाहिँ हामीसँग फंक्सन छ फ्याक्टर। इन्टिजरलाई फ्याक्टरमा लानको लागि फ्याक्टर भन्ने फंक्सन छ। यसको आर्गुमेन्ट्समा चाहिँ कुन कोलमलाई फ्याक्टरमा कन्भर्ट गर्ने हो त्यो कोलमलाई स्पेसिफाई गर्ने, dt $gender। त्यसपछि लेभल्स चाहिँ न्यूमेरिक भ्यालुजहरु के छ त यसभित्र हो, त्यो चाहिँ लिस्ट भित्र राख्ने, c ब्राकेट भित्र। यसमा भ्यालु चाहिँ 0 र 1 छ, सो 0, 1। तपाईको जुन भ्यालुजहरु छ त्यो चाहिँ तपाईले यहाँनेरि राख्नु पर्ने हुन्छ। त्यस कमा अर्को आर्गुमेन्ट रहेको छ लेभल्स। लेभल्स भनेको चाहिँ 0 भनेको के हो र 1 भनेको के हो भन्ने कुरा हो। त्यसको लागि पनि हामीले लिस्टमा राख्नु पर्छ। लिस्ट भित्र 0 भनेको फिमेल, 1 भनेको मेल। अब अर्को आर्गुमेन्ट रहेको छ अर्डर्ड। यो अर्डर्ड हो कि हैन, अर्डर्ड इज इक्वल्स टु फल्स, किनभने यो अर्डिनल टाइपको भेरिएबल हैन। र यसलाई चाहिँ मैले कन्ट्रोल इन्टर रन गरे। रन गर्दाखेरि यहाँ त आयो, तर dt भिजुअलाइज गर्दाखेरि यहाँ जेन्डरमा चाहिँ त्यो चेन्ज देखिएन। किन चेन्ज देखिएन भन्दाखेरि हामीले फ्याक्टर त बनायौं, तर केही चीजमा असाइन गरेका छैनौं। हामीले केमा असाइन गर्नुपर्छ भन्दा यो dt $gender भन्ने कोलममा नै यो फ्याक्टर फंक्सनको आउटपुटलाई असाइन गर्नुपर्दछ। असाइन गर्नका लागि असाइनमेन्ट अपरेटर प्रयोग गरे र कन्ट्रोल इन्टर हो। यहाँ dt मा अहिले के भयो, मेल र फिमेल अहिले चेन्ज भयो। र तपाईले क्लास हेर्नु भयो भने पनि क्लास dt $gender हेर्नु भयो भने अब फ्याक्टरमा कन्भर्ट भइसकेको छ। यदि क्यारेक्टरमा छ र क्यारेक्टरमा भएकोलाई फ्याक्टरमा कन्भर्ट गर्नका लागि चाहिँ क्यारेक्टर टु फ्याक्टर मा कन्भर्ट गर्नका लागि हामीसँग फंक्सन रहेको छ as
फ्याक्टर एज डट फ्याक्टर अनि कुन कोलमलाई चाहिँ फ्याक्टरमा कन्भर्ट गर्ने हामीसँग दुईवटा क्यारेक्टरमा भएको भेरिएबल्सहरू छ म्यारिटल स्ट्याटसलाई चाहिँ हामी लेट्स चाहिँ कन्भर्ट गरौँ है त डिटी डलर म्यारिटल स्ट्याटस यसो गर्दा यो लेभल्स भनेर यो तपाईँले यसो गर्दाखेरि चाहिँ यसको आउटपुट लेभल्स डाइभर्स म्यारिड सेपरेटेड अनम्यारिड भनेर आयो र चेन्ज आयो तर यो चाहिँ हाम्रो डेटा सेटमा यो म्यारिटल स्ट्याटसमा चाहिँ त्यो फ्याक्टरमा कन्भर्ट भइसकेको छैन यसो हेरौँ क्लास डिटी डलर म्यारिटल स्ट्याटस हेर्नुभयो भने क्यारेक्टर फर्मेटमै छ हो यो यसलाई चाहिँ हामीले डिटी डलर म्यारिटल स्ट्याटस भन्ने कोलममा असाइन नगरेको भएर चेन्ज देखिएको छैन यसलाई चाहिँ मैले असाइन गरेँ कन्ट्रोल इन्टर म्यारिटल स्ट्याटसको क्लास हेर्ने हो भने फ्याक्टरमा कन्भर्ट भइसकेको छ त्यसै गरी अब इन्टिजरलाई क्यारेक्टरमा कन्भर्ट गर्नका लागि एज डट क्यारेक्टर भनेर छ एज डट क्यारेक्टर राखेर डिटी डलर कुन कोलमलाई चाहिँ क्यारेक्टरमा कन्भर्ट गर्ने लेट्स चाहिँ एजलाई क्यारेक्टरमा कन्भर्ट गर्यो भने नम्बर्सहरू चाहिँ एपोस्ट्रोफी भित्र इन्क्लोज भएर आउँछ तर डेटा सेटमा चाहिँ रिफ्लेक्ट भएको हुँदैन किनभने हामीले असाइन गरेका छैनौँ डिटी डलर एजलाई चाहिँ हामी यता अगाडि राखेर यसलाई चेन्ज एज डट क्यारेक्टरले क्यारेक्टरमा कन्भर्ट गरेर एज भन्ने कोलमलाई नै रिप्लेस गर्दैछौँ कि कन्ट्रोल इन्टर यसो गर्दाखेरि चाहिँ यसको क्लास हेर्नुभयो भने डिटी डलर एजको क्लास हेर्नुभयो भने चाहिँ अहिले क्यारेक्टरमा कन्भर्ट भयो अब क्यारेक्टरमा भएकोलाई इन्टिजरमा कन्भर्ट गर्नका लागि कन्भर्ट क्यारेक्टर टु इन्टिजर त्यसको लागि चाहिँ हामीसँग फङ्सन छ एज डट इन्टिजर डिटी डलर एज भन्नेलाई हामीले कन्भर्ट गर्नु पर्यो र यसलाई चाहिँ डिटी डलर एजमा नै असाइन गर्नु पर्यो यसो गर्दा अब मोड डिटी डलर एज केमा कन्भर्ट भयो न्युमेरिकमा कन्भर्ट भयो अब कुनै अर्डिनल टाइपको भेरिएबललाई अर्डिनल फर्मेटमा कसरी राख्ने त्यो कुरा हेरौँ है त अब एउटा भेरिएबल हेरौँ त्यसको टेबल जेनेरेट गरेर हेरौँ टेबल डिटी डलर एजुकेसन एजुकेसन चाहिँ अहिले क्यारेक्टर फर्मेटमा छ तपाईँले हेर्नुभयो भने क्लास डिटी डलर एजुकेसन यो चाहिँ क्यारेक्टर फर्मेटमा छ अब यसलाई चाहिँ हामीले अर्डिनल फर्मेटमा कन्भर्ट गर्नु पर्यो त्यसको लागि पनि हामीले फ्याक्टर भन्ने फङ्सन प्रयोग गर्नुपर्छ फ्याक्टरभित्र हामीले केलाई कन्भर्ट गर्दैछौँ हो त्यो भेरिएबलको नाम राखौँ डिटी डलर एजुकेसन र त्यसपछि यसको लेभल्सहरू चाहिँ भनेको यहाँनिर टेबल्समा यसको भ्याल्युजहरू के छ हो त्यो भ्याल्युजहरू राख्ने हो मैले ट्याब की थिचेँ र लेभल्स चाहिँ लिस्टमा राख्ने फर्स्टमा नो एजुकेसन क्यारेक्टर भएको भएर एपोस्ट्रोफी भित्र राख्नु पर्यो नो एजुकेसन पछि सम प्राइमरी लेभल एजुकेसन अनि त्यसपछि प्राइमरी लेभल एजुकेसन कम्प्लिटेड अर्डरमा राख्नुपर्छ ल त्यसपछि सम सेकेन्डरी कमा त्यसपछि कम्प्लिटेड सेकेन्डरी कमा लास्टमा चाहिँ एबोभ सेकेन्डरी हामीले यति लेभल्सहरू चाहिँ राख्यौँ अब यही भ्यालुजहरू नै हाम्रो लेभल्समा राख्नुपर्ने भएर चाहिँ मैले यसैलाई कपी गरेँ र कमा ट्याब की थिचेपछि लेभल्स आउँछ लेभल्स चाहिँ मैले अर्को रोमा राखेँ र कन्ट्रोल भी मैले त्यही नै कपी गरेर माथिल्लो लाइनको लिस्टलाई नै कपी गरेर लेभल्समा राख्थेँ लेभल्स पछाडि अर्को आर्गुमेन्ट हुन्छ त्यो हो अर्डर्ड इज इक्वल्स टु ट्रु गर्नुभयो भने अब यो चाहिँ अर्डिनल फर्मेटमा कन्भर्ट हुन्छ मैले यसलाई चाहिँ एउटा ठाउँमा कर्सर राखेर कन्ट्रोल इन्टर रन गरेँ यसमा चाहिँ के भयो यो अर्डिनल फर्मेटमा नै दिन्छ लेस देन गरेर अर्डिनल फर्मेटमा दिन्छ र यसलाई चाहिँ डिटी डलर एजुकेसनमा असाइन गरिदिउँ र यसलाई रन गरौँ अब क्लास हेरौँ त क्लास डिटी डलर एजुकेसन के भयो अर्डर्ड फ्याक्टर क्यारेक्टरलाई अर्डिनल डेटा टाइपमा कन्भर्ट गर्यौँ यदि यो लेभल्स चाहिँ 1 2 3 4 मा छ भने चाहिँ यो लेभल्समा चाहिँ 1 2 3 4 हुने भयो र मेन कुरा चाहिँ अर्डर्ड इज इक्वल्स टु ट्रु चाहिँ गर्न बिर्सिनु भएन
अब डेट भेरिएबल्सहरूलाई कसरी कन्भर्ट गर्ने त्यो चाहिँ हामी अपकमिङ भिडियो ट्युटोरियल्सहरूमा हेरौँला। तपाईँहरूले स्क्रिनमा डेटा टाइप कन्भर्सनका लागि प्रयोग हुने फङ्सन्सहरू देखिराख्नु भएको छ।